त्यही माटो र त्यही मैदानमा गाडेको विजयको बाटोलाई भिर्सिएको तेइस वर्षपछि नेपालले फेरि त्यही मैदानमा उपाधिको खडेरी सम्भावना बलियो बनेको छैटौं सा। साग खेलकुद अन्तर्गत फुटबल तर्फको उपाधि जित्दा भारतलाई हराएपछि नेपालले उपाधि जित्न छाडेको दुई दशक नागिसकेको छ तर यस पटक सुनौलो सम्भावना नेपाली फुटबलमा उदाएको छ बंगलादेश फुटबल संघको आयोजनामा भइरहेको बङ बन्धु गोल्ड कपको उपाधि लागि नेपालले शुक्रबार साँझ पाँच बजे बहराइनसँग खेल्दैछ बङ बन्धु राष्ट्रिय रङ्गशालामा हुने खेलमा नेपालले फाइनलमा क्षेत्रीय मैदानमा नौलो प्रतिद्वन्दी पाएको छ बहराइन समूह चरणमा श्रीलङ्कालाई एक शून्यले हराउँदै र मलेसिया फेल्जा युनाइटेड र आयोजक बङ्गलादेश बीसँग गोलरहित बराबरी खेलेर अन्तिम चारमा स्थान बनाएको नेपालले मालदिवसलाई चार मा एकको माल सुन्दर अन्तरमा हराएर उपाधि यात्रा तय गरेको हो धेरै र प्रकरण ले लटखाएको नेपालको फुटबल जगतमा उज्यालो फर्काउन भङ बन्धु कोषुङ्गा बढ्ने स्थिति देखिएको छ सा। सागलाई लक्षित गरेर नेपालले ने तेइस वर्ष मुनिको टोली उतारेको छ भने बहरइनले पनि तेइस वर्ष मुनिको टोलीलाई नै उतारेको छ आफ्नो समूहमा उत्कृष्ट प्रदर्शन गरेर समूह विजेताको रूपमा सेमिफाइनल यात्रा तय गरेको मालदिवसलाई फ्राकिरो अन्तरले हराएको नेपालको मनोबल निश्चय नै उच्च छ समूहबाट दोस्रो स्थानको रूपमा अन्तिम चारको यात्रा गरेको बहराइन पनि नेपालको भेटलाई यादगार बनाउने मौकाको खोजीमा रहने नै छ तर नेपालले प्रदर्शनमा गरेको सुधार र त्यही माटोमा इतिहास दोहोऱ्याउने सम्भावना भने प्रबल देखिएको छ